यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु अल। विनायक सिद्ध कलेज, कमिटेड फर क्वालिटी एजुकेसन। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को पर्फेक्सन, एडमिशन्स ओपन। AITM कुमलटार। नमस्कार, यो बहसमा म यहाँलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ राजकिशोर यादव। उहाँ जनता समाजवादी पार्टीका नेता हुनुहुन्छ, पूर्व मन्त्री, एउटा अनुभवी पनि हुनुहुन्छ। उहाँसँग आज म समसामयिक विषयलाई केन्द्रमा राखेर विविध विषयहरू उठान गर्ने प्रयत्न गर्नेछु। प्रतिनिधि सभाको विघटन, त्यसपछि उत्पन्न राजनीतिक अवस्था, अब के होला? आम जिज्ञासा छ। सर्वोच्चको फैसला बहुत ठुलो सङ्ख्याका मानिसहरू कुरेर बसेका छन्। तत्पश्चात उत्पन्न हुने प्रतिक्रिया यो वा त्यो, उहाँसँग विविध विषय म आज उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट सुरु गरेँ भने तपाईँको पार्टी र राष्ट्रिय राजनीतिक अवस्थाबाट। जनता समाजवादी पार्टी प्रतिनिधि सभाको विघटनसँगै मुस्किलले तपाईँहरू एक ठाउँमा उभिनु भएको, फेरि मत बाजियो। यसले जनता समाजवादी पार्टी विभाजनतर्फ उन्मुख, तर विभाजनै हुन चाहिँ बडा धेरै कठिनै हुने विषय, घटनाले त्यस्तो देखाए हुनाले भन्ने दृष्टिकोण मानिस राख्दा रहेछन्। के साँच्चै बाजेको हो राय विविध यो राजनीतिक घटना उपर? के हो सुनौँ त कृपया। सबभन्दा पहिले त यहाँले बरु सान्दर्भिक विषय उठान गर्नुभयो र दुईटा विषय महत्त्वपूर्ण विषय। एउटा त राष्ट्रिय राजनीति अब कसरी अगाडि बढ्ला हैन, अर्को त्यसमा हाम्रो पार्टीको भूमिका या हाम्रो पार्टीको आन्तरिक जुन व्यवस्थापन छ त्यो कसरी भइरहेछ भन्ने कुरा हो। मैले अब यहाँ पहिले राष्ट्रिय राजनीति भन्दा पार्टीको जुन आन्तरिक कुरा छ, जनता समाजवादी पार्टी मूलतः दुईटा पार्टी, सङ्घीय समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपाल मिलेर बनेको जनता समाजवादी पार्टी हो र त्यसका समायोजनदेखि अरू कार्यहरू अहिले हुँदैछ। त्यो सबै उ गरेर अगाडि बढेको स्थिति छैन, त्यो हुँदैछ, प्रोसेसमा छ। धेरै कार्यहरू सम्पन्न भएको छ, धेरै कार्यहरू गर्नु छ। त्यसैले एउटा जीवन्त पार्टीभित्र र त्यसमा पनि हिजोको दिनमा आफ्नै ढङ्गले कार्य गरिरहेको पार्टी, त्यसको नेतृत्व प्रदान गरिरहेको नेताहरूको बिचमा वैचारिक विमर्श, वैचारिक छलफल र राष्ट्रिय घटनाहरूप्रतिको दृष्टिकोण आफ्नो ढङ्गले हैन प्रस्तुत हुँदा मलाई लाग्छ त्यसलाई मिडियाले अलिकति हावा दिएको जस्तो लाग्छ। तर साँचो कुरो के हो भने बहस चाहिँ हो हैन। अब बहस के हो भने समग्रमा नेपालको जुन राष्ट्रिय राजनीति छ नि, त्यो नै यथास्थितिमा रहन सक्ने स्थिति छैन। यथास्थितिमा रहन सक्ने स्थिति छैन यो बहसको विषय। त्यो तपाईको सम्पूर्ण नेपाली जनताले पनि एक प्रकारको उकुस मुकुस, एक प्रकारको असमञ्जसता, अब के हो भन्ने लागिरहेको, र जनता समाजवादी पार्टीले अब नयाँ परिस्थितिमा यसलाई नेतृत्व दिएर अगाडि बढाउने सुचेष्टा, सुप्रयास गरिरहेको अवस्थामा हामी जुन विभिन्न शक्तिहरू मिलेर जुन शक्ति निर्माण गर्दैछौँ त्यसमा मलाई लाग्छ विमर्शको अझै, म त के भन्छु भने अझै विमर्शको आवश्यकता छ, बहसको आवश्यकता छ, छलफलको आवश्यकता छ। यसले के गर्छ भने एउटा साझा दृष्टिकोण निर्माण गर्न थप बल प्रदान गर्छ। त्यसैले यसलाई त्यो अन्तर्विरोधलाई, त्यो बहसलाई अन्यथा रूपमा बुझ्नु हुँदैन। यसलाई जब हाम्रो नेपालमा कस्तो देखियो ट्रेन्ड भने वैचारिक बहसलाई एकदम एकअर्काका विरोधी, अनि त्यसलाई हामी पार्टी फुट्ने तहसम्म विभाजनमै जाँदैछ भन्ने, त्यो भनेको हाम्रो अल्पज्ञान या एउटा कसैप्रतिको पूर्वाग्रही दृष्टिकोण हो जस्तो लाग्छ। त्यसैले जनता समाजवादी पार्टीमा एउटा सकारात्मक ढङ्गले एउटा नयाँ
शक्ति निर्माण गर्नको लागि, जो साँच्चै नेपालको मुक्तिकामी जनताहरूको अधिकार दिलाउनको लागि नेतृत्व दिन सकोस्, त्यो प्रकारको शक्ति निर्माण गर्नको लागि सैद्धान्तिक, राजनीतिक र वैचारिक बहसको आवश्यकता छ र त्यो बहस भइरहेको छ। म यो कुरालाई यसरी निवेदन गरेँ। अब रहेको अहिलेको जुन घटना छ, प्रतिनिधि सभाको विघटन जुन प्रधानमन्त्रीबाट सिफारिस गरिएको छ र जसको बहस भनौँ न सम्मानित सर्वोच्च अदालतमा हुँदैछ, त्यसको बारेमा पार्टीको कार्यकारिणी सबभन्दा उच्च समितिले यो असंवैधानिक हो, अलोकतान्त्रिक हो र प्रधानमन्त्रीसँग हुँदै नभएको यो 2072मा जुन संविधान हो त्यो संविधानमा त्यस्तो कुनै प्रावधान या त्यस्तो कुनै अधिकार राइट प्रधानमन्त्रीलाई दिएको छैन। त्यो हुँदै नभएको अधिकार प्रयोग गरेर यो कार्य गरेको हो। त्यसैले यसको विरुद्धमा पार्टी आन्दोलनमा छ। यसमा एकमतले निर्णय गरेको, जो साथीहरूको तपाईको बाहिर जसरी आइरहेछ त्यसमा सबैको सामूहिक निर्णय हो, पार्टीको यो लाइन हो, औपचारिक लाइन हो। अब प्रस्तुत हुँदा मलाई लाग्छ त्यो प्रस्तुतिमा शब्द चयनमा त्यो आफ्नो होला। अब त्यसैले यो घटनालाई पार्टीले यही रूपमा लिएको छ र त्यसमा एकमतता छ। अब म तपाईसँग अलिक फरक ढङ्गले विषय उठान गर्ने प्रयास गरेँ है। जुन सिस्टममा नेपालको राजनीति प्रवेश गरेको थियो, जुन कल्पना गरिएको थियो, गणतन्त्रमा देश प्रवेश गर्यो र राज संस्थाको उन्मूलन पश्चात त्यो राजाले ग्रहण गरेको स्थान अर्को संस्थाले लिने विषय बन्दै गयो। तर यहाँ आइपुग्दा त्यो काहीँ न काहीँ त्यो विवादमा सबै संरचना यो संसदलाई स्थापित गर्ने, त्यसलाई निरन्तरता दिनुपर्ने संरचनाहरू उपर जानी नजानी यो वा त्यो पक्षले विवादमा तान्ने प्रयास गर्यो या विवादमा पर्यो। फलत अब हिजो उपराष्ट्रपतिले नै खुलेर बोलिदिनु भयो, प्रधानमन्त्री र राष्ट्रपति उप प्रश्न उठाइदिनु भयो। सभामुख अर्को ढङ्गले प्रयत्नरत हुनुहुन्छ। सडकमा एउटा राजनीतिक दल छ, केही राजनीतिक दल सडकमा छन्, एउटा केही राजनीतिक दल, धेरै नै जसो सत्ता पक्ष विभाजित छ, प्रधानमन्त्री अर्को कुरा गरेर हिँडिरहनु भएको छ। जुन खालको यो आश्चर्यजनक तस्बिर जुन संरचनाभित्र देखा परेको छ, यसले के भएको यो बताउनुहोस् त। अब यो रहन्छ, यो सिस्टम जुन विषय मैले यसलाई गम्भीर रूपमा तपाईसँग उठाउने प्रयत्न गरेको छु, यो तपाईहरूले जुन संविधान जारी गर्नुभयो 72 सालमा, संविधान उप तपाईहरूको कतिपय विमति त रह्यो, तर 15-16 वर्ष भयो नेपालमा यो खालको परिवर्तनमा नेपाल प्रवेश गरेको। यहाँ आइपुग्दा विविध प्रश्नहरू उठे, के हुन्छ ल बताउनुहोस् त। यहाँले बडो महत्त्वपूर्ण र दीर्घकालीन रूपमा नेपालको भविष्य के हुनेसँग जोडिएको विषय हो यो। मैले सुरुमै निवेदन गरेँ कि नेपालको राष्ट्रिय राजनीति यथास्थितिमा रहन सक्दैन। समग्रमा यो या त्यो, यो पार्टी या त्यो पार्टी, यो नेता या त्यो नेता भन्दा समग्रमा यदि मीमांसा गर्ने हो भने, विश्लेषण गर्ने हो भने जे भइरहेको छ त्यो गलत भइरहेको छ। यहाँले सिस्टमको कुरा गर्नुभयो, व्यवस्थाको कुरा गर्नुभयो। मलाई के लाग्छ भने अहिले नेपाल एउटा भिरतन्त्रतर्फ उन्मुख हुँदै गइरहेको स्थिति छ। अब त्यसैको अहिले जुन कार्य भएको छ, जो कार्यमाथि समग्र अहिले चर्चा हुँदैछ या हामी पनि जुन छलफल गर्दैछौँ, त्यो त हिजोका गल्तीहरू एकुमुलेट हुँदा जम्मा हुँदा त्यसको विस्फोटन न हो। हजुरको अब जसरी नेपाली जनताले एउटा आश गरेको थियो, हामीले एउटा नयाँ व्यवस्थामा गएपछि नेपाली जनतालाई वास्तवमा उसको जनजीविका, उसको आवश्यकता, उसको जीवनको सुरक्षा कसरी हुन्छ भन्ने कुरा नै खोजेको हो। जनता त अरू कुरा त खोज्दैन। तपाईले त्यो व्यवस्था मार्फत जनताको सपना देखाउनु हो कि यो भयो भने सबै कुरा छुमन्तर हुन्छ हैन, जादुई रूपले तपाईको जीवनमा परिवर्तन हुन्छ भन्ने एस्पिरेसन जनतालाई बढाइदियो। तर हामीले त्यो अनुरूप
नेतृत्वको न त्यो प्रकारको चिन्तन थियो, न त्यो प्रकारको योजना थियो र न उसले आफ्नो कार्यपद्धति नै परिवर्तन गर्यो। एउटा अयोग्य नेतृत्व हाबी भएछ भनौँ त्यसो भए। होइन, निश्चित रूपमा नेपालको सबभन्दा दुर्भाग्य के हो भने हामी चाहिँ व्यवस्थाको नाउँमा जहिले पनि अरूबाट देखासिखी गरेर नयाँ नयाँ कुरा खोज्ने, तर त्यो अनुरूपको संरचना नेपालको जुन अब जनतासम्म जाने जुन प्रकारको मेकानिजमहरू तयार गर्नु पर्थ्यो त्यो भएन। प्रवृत्तिहरू जुन प्रकारको परिवर्तन हुनु पर्थ्यो, नेताहरूको हेर्नुहोस् न, हिजो पञ्चायतमा पनि त्यसैको हालीमुहाली होइन, संवैधानिक राजतन्त्र सहितको प्रजातन्त्र आएपछि 46 पछिको व्यवस्थामा पनि तिनीहरू नै हो र आज यो गणतन्त्रसम्म आउँदा, लोकतन्त्रसम्म आउँदा, संहितासम्म आउँदा ती अनुहारहरू नै हालीमुहाली हो। त्यसैले ठिकै छ, व्यक्ति होला, तर उनीहरूको चरित्रमा के परिवर्तन भयो? आखिर त्यो प्रकारको भएन अनि त्यो प्रकार नभएपछि असन्तुष्टि हुँदो रहेछ। त्यसैले यो समग्रमा नेपालको राष्ट्रिय राजनीति तपाईको रिस्ट्रक्चर हुनुपर्ने स्थिति छ। यो यसलाई रिस्ट्रक्चरिङ नगरिकन हामीले खोजेको यो या त्यो नाउँमा असन्तुष्टि भइरहन्छ र बारम्बार यो प्रकारको कहिले को आन्दोलनमा हुने, को चाहिँ शासन सत्तामा, कहिले को हुने, को जाने, यो प्रकारले देश चाहिँ दीर्घकालीन रूपमा एउटा शान्ति, एउटा समृद्धि या नेपाली जनताको जो जीवनमा परिवर्तन गर्ने जुन कल्पना गरेको छ त्यो पुरा गर्न सक्दैन। पुनर्संरचनाको कुरा गर्नु भयो। अब भनौँ न, हामीले आजको एउटा भनौँ न यो विषयलाई यो संवैधानिक हो कि असंवैधानिक हो, यो हो कि होइन र त्यसको बहस साँच्चै भन्यो भने यो दुर्भाग्यपूर्ण हो नि। जो चाहिँ आफै नियम कानुन बनाउने, पुरै नेपाली जनताको भविष्यको ठेक्का लिएर होइन, त्यो जिम्मा लिएर बसेका शक्तिहरू आज सर्वोच्च अदालतलाई तिमी हाम्रो भविष्यको फैसला गरिदेऊ भनेर जिम्मा दिएको स्थिति हो। बहुत कटुपक्षी होइन। त्यो कसको कारणले गर्दा हो? यो कुनै जनताले आन्दोलन गरेको होइन या कुनै विपक्षीले गरेको होइन। तपाईँको यो नेकपाका जो चाहिँ हिजो यो देशमा स्टेबिलिटी भएन होइन, त्यस कारणले विकास भएन। हिजो राजतन्त्र थियो, त्यो कारणले विकास भएन। हिजो त्यो या यो नाउँमा अरूलाई देखाएर आफ्नो जुन एउटा चोखो हुने जुन बानी थियो, यो पालि त जनताले सबै कुरा दिए थियो नि नेकपालाई। र त्यो झगडा, त्यो नितान्त भनेको पदको बाँडफाँड, अवसरको बाँडफाँड र त्यो पार्टीको नेताहरूको आन्तरिक स्वार्थको बाझाबाजीले गर्दा भएको हो। कुनै सैद्धान्तिक, कुनै वैचारिक या त्यहाँ जनताको स्वार्थ या देशको स्वार्थले गर्दा यो हुँदै भएको होइन। त्यसैले विषय के हो भने अब यहाँ अहिले बाहिर जुन चर्चा छ कि तपाईँले गलत गर्यो भने होइन, त्यसको परिणाम पनि गलत हुन्छ जीवरामजी। त्यसैले यो समग्रमा जसरी नेपालको राष्ट्रिय राजनीतिलाई जबरजस्ती अगाडि बढाउन खोज्यो, 63 पछि जसरी अगाडि बढ्न खोज्यो र जहिले पनि एकले अर्कालाई निषेध गर्ने, बलियाले कमजोरको कुरै नसुन्ने, जहिले पनि साइड गर्ने जुन प्रकारको प्रवृत्तिहरू, चिन्तनहरू, जुन प्रकारको कार्यशैलीहरू देखा पर्यो, त्यसकै म विस्फोटनको रूपमा देख्दैछु। यदि हामी अलिकति पछाडि फर्किने हो भने 2072 को जुन संविधान निर्माण भयो, त्यो निर्माणकै प्रक्रिया आज जो साथीहरूले प्रतिगमन भन्दैछ, त्यो होल निर्माणकै प्रक्रिया प्रतिगमन भएको हो। ती साथीहरूले त्यसलाई प्रतिगमन भएको हो कि होइन भन्ने भन्न सक्ने आँट अहिले गर्ने हो कि होइन? किनभने संविधान त जनताको लागि न हो, जनता संविधानको लागि होइन। यहाँको जनताको कसरी अमन चैन हुन्छ, यहाँको जनताको कसरी जीवनमा सुधार हुन्छ, समृद्धि हुन्छ या शान्ति सुरक्षा हुन्छ, या यहाँको जनता, नेपाली जनताको, बाहिरको जनताको होइन, नेपाली जनताको जीवनमा कसरी सकारात्मक परिवर्तन हुन्छ होइन, त्यसलाई कसरी हामी खुशहाल बनाउन सक्छौँ भन्नको लागि एक प्रकारको हामीले यो व्यवस्थालाई होइन सुचारू गर्नको लागि न संविधान निर्माण गरेको हो। जनताको स्वार्थको कुनै कुरै छैन। केही सीमित नेताहरू आफूलाई केन्द्रबिन्दुमा राखेर त्यहाँ त्यो जनप्रतिनिधिलाई जुन यहाँ अहिले भनौँ न नेपालमा एक प्रकारको 601 त्यो 601 ले बनाएको संविधानै होइन। त्यो संविधान त जम्मा त्यो 7-8 जना टाउकेहरूले मिलेर गरेको सम्झौता हो। त्यो स्वार्थको सम्झौता, त्यो स्वार्थ बाजाबाज भएपछि यो छताछुल भएको हो। यसको अर्थ संविधान अपूर्ण छ भन्ने कुरा आयो। तपाईले पुनर्संरचनाको कुरा गर्नुभयो नि, स्ट्रक्चर पुरै चेन्ज परिवर्तनको, त्यो कसरी सम्भव छ बताउनुहोस् त? तागतले गर्ने कि अथवा
सहमतिमा गर्ने कि सहमतिका का लागि यी ठुला ठानिएका दुई पार्टी सधैँ बाधकको रूपमा देखिने किन सक्छ भने देखिन्छन् र देखिन सक्छ भने ऊ त गौरव गरिरहेछ। सर्वाधिक ठुलो उपलब्धि हो यो त। संविधान जसरी हामीले जारी गर्यौँ र जुन राजनीति जुन ढङ्गले प्रवेश गर्यो जुन ठाउँमा, यो त भयानक ठुलो, त स्वर्गमा जाने त्यो लिस्नु त्यसरी बनेको ठान्दछ यो सिस्टमलाई। यी ठुला पार्टी खास गरी कम्युनिस्ट, नेपाल कम्युनिस्ट पार्टी, नेकपा र नेपाली काङ्ग्रेस। अनि कसरी अब रिस्ट्रक्चरको कुरा गर्नुहुन्छ? हो यहाँ जीवरामजी, मलाई लाग्छ हाम्रो नेपाली समाजको अलिकति नेताहरूले बोलेका कुराहरू या नेतृत्वप्रति अडिटिङ अलिकति बढाउनुपर्छ जस्तो लाग्छ। तपाईँ धेरै पछाडि जानै पर्दैन। अहिले यो संविधान निर्माणकै प्रक्रियामा नेताहरूको अडियो क्लिप, भिडियो क्लिपहरू निकाल्नुभयो भने हिजो के बोलेका थिए, आज के बोल्दैछ हैन? उहाँहरूले के हो भने भोलि मलाई यही समस्याले समाधान उ गर्ला भनेर भन्दा पनि उनीहरूले तत्काल के फाइदा हुन्छ भने तत्काल नाफा नोक्सान, एउटा व्यापारीले जुन हेर्ने दृष्टिकोण हुन्छ नि, नेतृत्वले तपाईँको अर्को पुस्ताले यसलाई कसरी ग्रहण गर्छ भने हेर्ने हो हैन। तर एउटाले तत्काल फाइदा र नाफालाई हिसाब किताब गरेर भन्यो भने नेपालमा दुर्भाग्य यो भयो। तपाईँको 47 सालको संविधानको बारेमा पनि गर्यो, त्यही मान्छेहरू केही दिनपछि होइन यो संविधान काम लाग्ने होइन भन्न थाल्यो। यही 72 सालको संविधान निर्माण गर्दा विश्वकै एकदम अनुपम, एकदम भनौँ न सबभन्दा राम्रो, आज त्यही संविधानलाई टेकेर नै यो सबै कार्यहरू भएको हो। हिजो के थियो भने आफ्नो स्वार्थ पुरा हुँदा अरूको बाल मतलब नगर्ने, अरूलाई वास्तै नगर्ने हैन। अनि जब आफूमाथि पर्दा होइन यो त घोर अपमान भयो, अन्याय भयो भनेर कराउने जुन प्रवृत्तिहरू अहिले देखा पर्यो। तपाईँले भने जस्तै यो संविधानको थ्रेट कहाँबाट हो? कुनै जनताबाट या कुनै विपक्षीबाट होइन नि। आज त जे कार्य भएको छ त्यो नितान्त सत्ता जसलाई सुम्पेको थियो नेपाली जनताले, तिमीहरू सत्ता सञ्चालन गरेर हाम्रो जीवन, हाम्रो जीविकालाई सुधार गर, हाम्रो जीवनलाई सुखाल बनाऊ भनेर दिएको न हो। त्यसको आन्तरिक कलहले गर्दा आज यो संविधानकै अब भविष्यमाथि एउटा पक्षले होइन यो संविधान नै अब समाप्त हुने हो, अब एकदम प्रतिगमन आउने हो, व्यवस्थै जाने हो, जुन रोइलो भइरहेछ, जुन रोइकराइ भइरहेछ, त्यसको कारण अरू होइन, त्यसको कारण नेकपा हो र त्यो पनि सत्ताधारी पार्टी हो। त्यसैले गलतको परिणाम, गलतलाई जति ढाकछोप गर्नुहुन्छ त्यो एक न एक दिन तपाईँको त्यो निस्किन्छ। त्यसैले विषय के हो भने मैले यसलाई रिस्ट्रक्चरिङ या पुनर्संरचना भनेको, हुन त यसलाई हामीले ग्लोबल पर्सपेक्टिभबाट पनि हेर्नुपर्ने हुन्छ। अब व्यवस्थाको कुरा गर्ने हो भने जुन प्रकारको अर्थ राजनीति विश्वमा समस्याको रूपमा देखा पर्दैछ अहिले, यो पुँजीवादी व्यवस्था या त्यो पुँजीवादी व्यवस्था पनि दलाल पुँजीवादी व्यवस्थामा कन्भर्ट भएकोले आज हामी मात्रै होइन होइन विश्व नै आज एक प्रकारको उकुस मुकुस, अब के हो अर्को, यसको अर्को डेस्टिनेसन के हो या यसलाई यो समस्यालाई समाधान गर्ने अर्को उपायहरू के हुन् भन्ने एउटा ठुलो विमर्श विश्वका बौद्धिक चिन्तन गर्नेहरू यसमा विमर्शमा छ कि यसलाई अब कसरी हामी एउटा फेरि अर्को सेफ लाइन गराउन सक्छौँ, जसका परिणाम तपाईँको अमेरिका जस्तो पुरानो लोकतान्त्रिक शक्ति भनाउँदा या अरूलाई डेमोक्रेसी, ह्युमन राइट, अधिकारका कुराहरूलाई पाठ सिकाउने मै त्यहाँ देखियो नि। निर्वाचन प्रणालीमा समस्या देखियो या त्यहाँ राष्ट्रपतिको चुनाव भइसकेर त्यो रिजल्ट आउन या स्वीकार्नै 2-3 महिना लाग्यो। त्यो के हो भने त्यसका बछिटाहरू, त्यसका प्राकम्पनहरू हाम्रा जस्ता मुलुकहरू, कमजोर मुलुक जो छ आर्थिक रूपले हैन, सामरिक शक्तिको रूपले तिनीहरूमा पर्दा रहेछन्। र हाम्रो आफ्ना जुन आन्तरिक नेपालको आफ्नो जुन मौलिकता छ, नेपाली जनताको जुन चाहना छ या नेपालको जुन प्रकारको सबैलाई स्वीकार्य हुने जुन प्रकारको व्यवस्थाको जुन परिकल्पना गरेर अगाडि बढ्नु पर्थ्यो, त्यसमा के हो भने बलियाले हैन, अब तत्कालीन अवस्थामा जो बलिया छन्, हिजो जो बलिया थिए उसले अरूमाथि जबरजस्ती थिचेर राज्य गर्न खोज्यो, शासन गर्न खोज्यो। अर्को कालमा जो चाहिँ बलिया भयो त्यो गर्न खोज्यो, जसका कारणले बारम्बार यी समस्याहरू देखा परेको। त्यसैले मैले यहाँ निवेदन गर्न खोजेको के हो भने, स्पष्ट गर्न खोजेको के हो भने यथास्थितिमा जसरी एउटा शक्तिलाई भनौँ न हिजो संविधान निर्माण गर्दा यही संविधानको बारेमा त हाम्रो ठुलो विमति थियो नि। यो संविधान निर्माण भइरहँदा एउटा ठुलो जनसङ्ख्या
यो संविधानको अनरसिप म लिन्न भन्दै थियो, त्यससँग संवादसम्म नगरिकन, त्यसको कुरासम्म नसुनिकन यो कस्तो हामी लोकतान्त्रिक परिपाटी बसाउन खोज्यो, जबरजस्ती तपाईँको यहाँ संविधान जारी गर्यो, लादिदियो तपाईँले भन्न खोजेको, लादियो नि। आज पनि तपाईँले अधिकांश जनताहरू तपाईँको यो संविधान मेरो हो भन्ने त्यो स्वामित्व लिन तयार छैन, एउटा विषय। अर्को विषय, आज हामीले के माथि प्रश्न उठाउँदैछौँ भने आफैले यो व्यवस्थालाई टिकाइराख्नको लागि, हामीले शक्ति सन्तुलनलाई स्थापित गर्नको लागि कार्यपालिका न्यायपालिका व्यवस्थापिका भनेर यो संसदीय व्यवस्थामा जुन शक्ति पृथकीकरणको सिद्धान्त अनुसार राज्यका प्रमुख 3 अङ्ग आज हामीले के हुन्छ भने आज हामी हिजो प्रधानमन्त्री खाइसकेका भइसकेका नेतृत्व गरिसकेका ठुला नेताहरू जो चाहिँ म यो देश बनाउँछु भन्नेहरू आज संवैधानिक निकायहरूमाथि एउटा ठुलो प्रश्न चिन्ह खडा गरिदिएको छ, त्यसको विश्वसनीयतामाथि, त्यसको क्रेडिबिलिटीमाथि। आज तपाईँको के हो अनि यो व्यवस्था कसरी अगाडि बढ्न सक्छ? किन भयो भने हिजो भागभण्डामा जाँदा चुक्क बोलेन, कुरा बुझ्नु न, आफ्नो स्वार्थ पुरा हुँदा हिजो कहाँ गल्ती भयो। आज जो साथीहरू रोइलो गरिरहेछ, हिजै गलत गरिरहँदा त्यहाँ यो गलत हुँदैछ है। हामीले न्यायपालिकाको कस्तो परिकल्पना गर्छौँ भने सबै ठाउँबाट मान्छेले थाकेर अन्तिम न्यायको लागि गएपछि त्यहाँ न्याय पाउँछु भन्ने आशा होस्, विश्वास होस्, भरोसा होस् भन्ने कल्पना नै गर्छौँ। त्यसलाई पनि हामी विवादमा तान्यौँ या विवादमा जबरजस्ती त्यहाँ राजनीतिकरण गऱ्यौँ होइन। त्यो आफ्नै पाटो हो, त्यसको अब हाम्रो त त्यसमा पनि थियो संविधान निर्माणकै उसमा यो कस्तो हुनुपर्छ यसका आफ्नै हामीले गरेका थियौँ। तर के हो भने आज जे समस्याहरू देखा परेको छ, बलियाले तत्कालीन अवस्थामा जो बलिया छन् त्यो अरूको कुरा नसुनेर जबरजस्ती जुन गरेको छ, लादेको छ या भनौँ न जबरजस्तीको परिणामहरू यीहरू बछिटाहरू अहिले देखा परेको छ। त्यसैले मैले निवेदन गर्न खोजेको के हो भने यथास्थितिमा यो विषय त अगाडि बढ्नै सक्दैन। त्यसैले अब नयाँ ढङ्गबाट नेपाली जनताको जीवनको केन्द्रबिन्दुमा राखेर हामीले कस्तो परिपाटी, कस्तो भनौँ न राज्य सत्ता सञ्चालन गर्ने विधि प्रक्रियाहरू अगाडि बढाउँछौँ। त्यसको लागि के सहमति या जनमत सङ्ग्रहमा जाने या कसरी त्यो सम्भव बाटो वे आउट मैले यो समस्या भयो अहिले नै भनौँ न, समस्या त भयो नि, गलत चिजको परिणाम गलत हुन्छ, समस्या त भयो अहिले नै। अब के हो भनी लागिरहेछ नि। अब मलाई के लाग्छ भने नेपाली जनताको जुन राजनीतिक चेतना बढ्दैछ या जुन प्रकारको एउटा नयाँ जेनेरेसनहरू आउँदैछ, यो जेनेरेसनले तपाईँको यो सबै गलत भइरहेको कुराहरूलाई ठिक गर्छ या नेताहरू रूपान्तरण भएर ठिक ठाउँमा आउँछ, होइन भने तिनीहरू साइड लागेर एउटा नयाँ कोर्समा जान्छ। सुनिन्छ यो पछिल्लो राजनीतिक अवस्थासँगै देशमा सत्ता पक्ष, प्रमुख प्रतिपक्ष या प्रतिपक्षका नेताहरू निश्चित माफियाको खल्तीमा छन्। तिनीहरू सिधै पहुँच राख्दछन् बेडसम्म, हप्की तप्की पनि लगाउँछन्। कोही चोखो नभएका कारण त्यस्तो तन्त्र, त्यस्तो संयन्त्रको हालिमुहाली यो देशमा चलेको छ, सुनिन्छ। त्यो हामी पनि यसो सम्पर्क गर्छौँ नि, त्यो एक्सेस क्रमशः विकास हुँदै जाँदा यो देखा पर्दछ। जुन ठाउँमा नेपालको राजनीति प्रवेश गरेको छ, यी मानिसहरू एकपछि अर्को परीक्षण अनि असफल, दल त्यसको अगुवा, यी सबै मानिसहरू परीक्षण र असफल। तपाईको जुन पार्टी छ तेस्रो ठुलो दलको रूपमा स्थापित छ, प्रतिनिधि सभामा थियो र अहिले पनि मानिन्छ, मानिनुपर्छ, किनभने राष्ट्रिय सभा त छँदै छ नि फेरि। तर यो तपाईको पार्टी जसको 2 नम्बर प्रदेशमा एकलौटी तपाईहरूको सरकार छ, 2 नम्बर प्रदेशका मानिस सर्वाधिक दुखी छन्, त्यहीँको जीवनस्तर असाध्यै कमजोर छ। अनि विकल्प तपाईहरू हुन सक्ने या तपाईहरूको कुरा सुन्दाखेरि काम लाग्ने, जनताले सुख पाउने, कांग्रेस कम्युनिस्टले त गरेनन्, कांग्रेस त 46 देखि निरन्तर परीक्षण, कम्युनिस्ट छोटो समयमै परीक्षण अनि असफल। अनि
तपाईहरूलाई चाहिँ विकल्पको रूपमा चयन गर्नुपर्ने कारण के बताउनुहोस् त? खै देखियो, नतिजा खै देखियो? सबभन्दा पहिले त म जीवरामजीलाई एउटा कुरा अलिकति सच्याउन निवेदन गर्छु। त्यो 2 नम्बर प्रदेश होइन, प्रदेश नम्बर 2 हो त्यो, होइन? त्यो नामाकरण नभएको हुनाले अब यहाँ हामीलाई त्यो बोलचालको भाषामा 2 नम्बरिया बनाइदिएछ। कृपया 2 नम्बरिया काम गरिरहेछन् 2 नम्बर प्रदेशका, प्रदेश नम्बर 2 का मानिसले कृपया त्यसलाई सच्याइदिनुपर्छ, होइन? त्यो एउटा पर्सेप्सन हो, कसैको बारेमा त्यो बनाउँछ, होइन? अब यहाँले महत्त्वपूर्ण कुरा गर्नुभयो। मैले भने नि, मैले कुनै व्यक्ति या कुनै दलभन्दा पनि हामीले अहिलेको परिस्थितिमा जुन वर्तमान चुनौती छ त्यसलाई समाधान गर्न हाम्रो चिन्तन प्रणाली नै नयाँ प्रकारको हुन्छ, नवीन हुनुपर्छ। हाम्रो कार्यशैली नवीन हुनुपर्छ। हाम्रो प्रवृत्तिहरू हिजो जे बोकेर आयो त्यही प्रवृत्ति, चिन्तन, कार्यशैलीबाट हामी नयाँ कुरा, नयाँ रिजल्ट निकाल्न सक्दैनौँ। अहिलेको मुख्य समस्या नेपालको राष्ट्रिय राजनीतिको त्यही हो। मैले कुनै व्यक्तिको उमेर भन्दा पनि हामीले हिजो जे जसरी काम गर्यो, हिजोको परिस्थितिमा एक प्रकारको परिस्थिति होला, नेपाली समाजको एक प्रकारको आवश्यकता होला, एक प्रकारको चुनौती होला, त्यसलाई हिजो सामना गर्न तिनीहरू सक्षम थिए। तर आज विश्व परिवेश बदलिएको छ, होइन? विश्वका शक्ति सन्तुलन बदलिएको छ, नेपालका युवाहरूको आवश्यकता बदलिएको छ, होइन? हाम्रा रिसोर्सहरू सीमित छ। त्यो सीमित रिसोर्समा हामीले जसरी आउटपुट निकाल्नु पर्थ्यो, जुन प्रकारको क्षमता बढाउनु पर्थ्यो नेतृत्वले, त्यो चाहिँ त्यो प्रकारको विमर्श भएन, त्यो प्रकारको छलफल भएन, त्यो प्रकारको पद्धति हामी निर्माण गर्न सकेनौँ, जसका परिणामहरू अहिले बछिटाका रूपमा देखेको छ। र त्यो सबै दलहरू त्यसबाट अछुतो छैन, त्यसबाट हामी पनि अछुतो छैनौँ। त्यसैले अब यहाँले भनेको कुरा धेरै हदसम्म मैले के भने यो समग्रमा सबै पार्टीभित्र त्यो प्रकारको छ, कम या बेसी होला, त्यसको मात्रा कम या बेसी होला। तर हामीले के प्रयास गर्दैछौँ भने नेपालमा काङ्ग्रेसको जन्मै, काङ्ग्रेस निर्माणको यदि अन्तर्यमा जाने हो भने हाम्रो बिपी कोइरालाजीले त्यो भनौँ न त्यो चिन्तन या त्यो प्रकारको योजना बनाइरहँदा उहाँको के थियो भने त्यति बेला राजतन्त्र थियो देशमा, होइन? त्यसैले राणा शासनको अन्त गरेर एउटा सम्झौता मार्फत त्यहाँ 3टा शक्तिको बिचमा सम्झौता भयो र त्यसपछि उहाँको मल्टी पार्टी डेमोक्रेसी या बहुदल आयो भने उहाँको मलाई लाग्थ्यो त्यति बेलाको विश्व परिवेश, नेपाली समाजको चेतना, आवश्यकता त्यसले सम्बोधन हुन्थ्यो भन्ने उहाँको बुझाइ थियो र त्यो पार्टीको निर्माण ग्रोन अप त्यसरी भयो। त्यही हो। कम्युनिस्ट पार्टीले पनि वर्गीय मुद्दा अगाडि सारे पनि उहाँहरूले पनि अब राजतन्त्रको निर्मूलीकरण र डेमोक्रेसी या मल्टी पार्टी भयो भने यदि 46 को उपलब्धि या 46 को नेताहरूको उसलाई हेर्ने भने त्यो थियो। तर अहिलेको समस्याहरू तपाईको भनौँ न एकात्मकबाट सङ्घात्मकमा जाने, यो त यी पार्टीहरूको कल्पना त थिएन। अहिले पहिचानका कुराहरू नेपाली जनताले म पनि नेपाली, यो राज्य सत्ताभित्र मेरो पनि प्रतिनिधित्व, मेरो पनि रिफ्लेक्सन होस् भन्ने बोधका साथ आइरहेको स्थिति हो कि होइन? र त्यो कुराहरूलाई यी पार्टीहरूका नेतृत्वले सम्बोधन गर्न सक्दैन। त्यसैले एउटा नयाँ प्रकारको शक्तिको आवश्यकता छ भन्ने बुझाइका साथ यो पार्टी जनता समाजवादी पार्टी निर्माण भएको हो। र मैले सुरुमै भने खालि पार्टीहरू मिलेर ठुलो अजिङ्गर बनेर मात्रै हुँदैन, त्यसको अन्तर्यमा वैचारिक सैद्धान्तिक वास्तवमा योसँग रोड म्याप छ कि छैन। अब यो मुलुक कहाँ र कसरी बनाउने, यो मुलुकलाई तपाईँसँग समृद्ध बनाउने योजनाहरू के छ, त्यो प्रकारको तपाईँको कार्यप्रणाली, त्यो प्रकारको चिन्तन, त्यो प्रकारको प्रवृत्ति, त्यो प्रकारको नेतृत्व छ कि छैन, त्यो प्रकारको स्ट्रक्चरल तपाईँको अर्गनाइजेसनमा छ कि छैन भन्ने कुरा हामीसँग एउटा चुनौतीको रूपमा छ। र यो जवाब नदिउन्कन, यो जवाब सही रूपमा नेपाली जनतालाई नसम्झाइकन, न त्यो चित बुझाइकन तपाईँले खालि म ठुलो शक्ति बन्छु, वैकल्पिक शक्ति बन्छु भने भाषणले मात्रै हुने होइन। त्यो प्रश्न हाम्रो सामने अहिले पनि छ र त्यो प्रश्नको समुचित जवाब जनता समाजवादी पार्टीको नेताले, नेतृत्वले दिन सक्नुपर्छ। अनि मात्रै त्यो वैकल्पिक शक्ति भनौँ या मूल शक्ति भनौँ त्यो ठाउँ लिन सक्ने हो। त्यसको लागि त अब अहिले 2टा पार्टी मिलिसकेपछि त्यो वैचारिक सैद्धान्तिक बहसैमा प्रवेश गरौँ न। त्यो प्रकारको यो कोभिड-19ले गर्दा नेतृत्वको बिचमा जुन प्रकारको घनीभूत छलफल, बहस
विमर्शको आवश्यकता छ, त्यो अलिकति त्यहाँ कमी कमजोरी भएकै हो, त्यो हुन्छ। अब मलाई लाग्छ त्यसमा हामी प्रवेश गर्छौँ। अर्को कुरा यहाँले 2 नम्बर प्रदेश नम्बर 2 को जुन कुरा छ, निश्चित रूपमा त्यो प्रदेश नम्बर 2 भनेको त्यो मधेस विद्रोह या आदिवासी जनजातिहरूको विद्रोह या त्यति बेला पहिचानको लागि लड्ने शक्तिहरूको जुन एउटा परिकल्पनाको रिजल्ट हो, त्यो रिजल्टेन्ट हो, त्यो खाली सरकार मात्र होइन, त्यसले प्रमाणित गर्न सक्नुपर्छ कि वास्तवमा यसरी देश बन्छ है, यसरी शासन व्यवस्था सञ्चालन गर्न सक्छ, यसरी हो। हिजो काठमाडौँमा बसेकाहरूले यसरी गल्ती गर्यो, यहाँ भ्रष्टाचार गर्यो, जनतालाई केन्द्रबिन्दुमा राखेर काम गर्न सकेन, यसरी हुन्छ भनेर प्रमाणित गर्न सक्नु पर्थ्यो। त्यसमा कमी कमजोरी भएकै हो। त्यसमा अब त्यो चाहिँ अलिकति स्ट्रक्चरल समस्या पनि हो, नयाँ नयाँ भएको हुनाले पनि हो, र नेतृत्व जसरी यो तमाम समस्यालाई चिरेर अगाडि बढ्न सक्थ्यो साथीहरूले, त्यसमा पनि थोरै कमी कमजोरी भएको हो। त्यसैले मलाई के लाग्छ भने एउटा त त्यो सङ्घात्मकमा गएको पहिलोचोटि हो होइन। अब धेरै कुराहरू त्यहाँ नियम कानुन या त्यो सेन्टरबाट कन्ट्रोल हुने जुन प्रकारको एउटा लगाम लगाएको छ, त्यसले पनि हर्डल पैदा गरेको हो, त्यसले पनि अब्स्ट्याकल पैदा गरेको हो एउटा विषय। तथापि समग्रमा जसरी प्रमाणित गर्न सक्नु पर्थ्यो त्यसमा प्रयास गर्दैछ र त्यसमा पार्टीले यो कुरालाई एकदम सिरियसली यथास्थितिमा यो कार्य बढ्न सक्दैन भन्ने कुरा पनि छलफलको विषय बनाएको छ। र मलाई लाग्छ यो छिटै अब एउटा नयाँ ढङ्गले एउटा नेपाली जनतालाई विश्वास हुने गरी त्यो एउटा रोल मोडेल भन्छ नि, त्यो प्रदेशले त्यो रोल मोडेलका कामहरू, शासन सत्ता कसरी सञ्चालन गर्न सकिन्छ। तर अब समयले सिद्धिन लागिसक्यो त्यो रोल मोडेल हुने समय, किनभने 4 वर्ष व्यतीत गरिसक्यो, त्यसको लागि प्रयास गरिँदैछ। अब तपाईँलाई म ठ्याक्कै यो आम जिज्ञासालाई सम्बोधन गर्ने गरेर नै विषय उठान गरेँ है त। प्रतिनिधि सभाको विघटनसँगै आगामी दिनमा चुनाव या पुनर्स्थापना त्यो विचाराधीन अवस्थामा छ। सर्वोच्च अदालतले जे फैसला गर्ला त्यसको प्रतीक्षा गर्ने बाहेक अरू हामीसँग विकल्प छैन। तर कुन खाले फैसला आउँदा राजनीतिक हिसाबले बडा कष्ट अप्ठ्यारो स्थिति सिर्जना हुन सक्छ, पुनर्स्थापना हुँदा राजनीतिक स्थिरता स्थायित्व प्राप्त हुने सम्भावना, या चुनाव सम्भव छ, चुनाव नभए के हुन्छ, प्रतिनिधि सभा पुनर्स्थापना भए कसरी सरकार बन्ला र आगामी दिनमा के हुन सक्छ भन्ने बारेमा तपाईँको बुझाइ अलिकति सेयर गरिदिनुहोस् र हाम्रो दर्शकलाई कृपया। यो विषय सम्मानित सर्वोच्च अदालतमा अब छलफल भइरहेको विचाराधीन छ होइन। अब यसमा यसरी यो फैसला जे आउँछ सर्वोच्चले गर्ने फैसला हो, त्यो ठिक छ। त्यसमा पार्टीको र मेरो पनि अब यो 72 सालको संविधान अनुसार यो असंवैधानिक हो भन्ने कुरा मैले पहिले नै भनिसकेँ होइन। अब त्यो असंवैधानिक भइसकेपछि त्यसलाई सच्याउने प्रयास होस् भन्ने हाम्रो चाहना रहन्छ। तर तपाईँले जान्न खोजेको विषय के हो भने अहिले सरकारले घोषणा गरेको वैशाखमा चुनाव सम्भव छैन, त्यो हुनै सक्दैन, हुन सक्दैन, त्यो हुनै सक्दैन। जसले घोषणा गरेको छ त्यो पनि मलाई लाग्छ त्यो वैशाखमा चुनाव हुन्छ भन्ने विश्वास छैन। किनभने अब यसको एक त त्यो पार्टी कै औपचारिक आधार त्यो फर्मल त्यसको लिगल पार्टबाट हेर्दा त्यसको नेतृत्व को कसको होइन आधिकारिकता भन्छ नि, कसलाई वैधता, कसले के पाउने, त्यो नै अहिले टुङ्गिएको छैन। त्यो निर्वाचन आयोगले त्यो गर्ला होइन, त्यो मलाई लाग्छ त्यो समय लाग्ला। अर्को कुरा यही विषयमा सर्वोच्चमा छलफल चलिएको छ, त्यहाँ टुङ्गिएको छैन। र समग्रमा पार्टीहरू पनि मानसिक रूपले त के थियो भने पार्लियामेन्टको आयु भनेको 5 सालको हो, त्यो मानसिक रूपले तयार भइसकेको अवस्था छैन। त्यसैले मलाई लाग्छ यो वैशाखमा यो चुनाव सम्भवै छैन। अर्को कुरा पुनर्स्थापनाको माग लिएर पार्टीहरू रोडमा छ, पुनर्स्थापना भयो भने के हुन्छ। मलाई लाग्छ पुनर्स्थापना भयो भने थोरै टालटुले भन्छ नि त्यो समग्र सबै कुरा सचिएर त जाँदैन। यो समस्यामा प्रवेश गर्यो विषय, मैले त्यही भएर यो रिस्ट्रक्चरिङ अब होल पोलिटिकल सिस्टम,
होल पोलिटिकल प्रोसेस थट प्रोसेस नै एउटा नयाँ खालले अगाडि बढ्नुपर्ने हुन्छ। त्यो ठाउँमा हामी पुगिसक्यौँ। त्यो त जान्छ त्यो। त्यसको लागि नेतृत्व जति छिटो मानसिक रूपले तयार हुन्छ त्यति छिटो हामी समाधानतिर समाधान उन्मुख हुन्छौँ। त्यसैले यो विषय अब त्यो सम्मानित सर्वोच्च अदालतले फैसला गर्छ। अब मलाई लाग्छ तपाईले अर्कोतिर गयो भने अलिक जटिल म देख्छु त्यहाँ, किनभने त्यहाँ त्यसपछि वैधानिकताका कुराहरू, त्यसपछि फेरि राजनीतिक पार्टीहरूभित्रको एउटा सहमति कसरी कायम हुन्छ, एकले अर्कालाई जसरी निषेध गरेर अगाडि बढ्ने कुराहरू छ, त्यो तमाम प्रकारका समस्याहरू सिर्जना हुने म सम्भावना देख्दैछु। र एउटा यो संविधान लेख्नेहरू पनि यसको अनरसिप लिन तयार छैन अहिले नै। त्यो के हो भने हामी जहिले पनि रियाक्सनमा गऱ्यो क्या। अहिले तत्काल भोक लागेको छ भने जे पनि पायो त्यो खाने, त्यो खाने कुराले के इम्प्याक्ट पार्छ, लङ टर्ममा यसले के प्रभाव पार्छ त्यसको ख्यालै नगर्ने। अहिले जो संविधान लेख्यो हिजो, संविधान लेखेर अब म सबभन्दा ठुलो बहादुर हुँ भन्नेहरू पनि आज यो संविधानको होल अनरसिप लिन तयार देखिँदैन। कुनै न कुनै नाउँमा त्यो पन्छिन खोज्दैछ। हामी त यो संविधानको निर्माण प्रक्रियाप्रति असहमति हिजै राखेका थियौँ। यसरी यो संविधान निर्माण गर्यो भने यसको आयु धेरै लामो हुँदैन, यसले समग्रमा नेपालको कल्याण गर्दैन, नेपाली जनताको हित गर्दैन भनेर हिजै हाम्रो राजनीति निष्कर्ष थियो। त्यो निष्कर्षमा आज पनि छौँ, हो कि होइन? तर हिजो जो हामीलाई निषेध गरेर जसरी 16 बुन्दे सम्झौता, आज जो प्रतिगमन भन्दैछ त्यो साथीलाई म सोध्न चाहन्छु, 16 बुन्दे सम्झौता प्रतिगमन हो कि होइन? जसरी तपाईँले रातोरात 16 बुन्दे सम्झौता गरेर र बाँडफाँड, पदीय बाँडफाँडको आधारमा देशलाई बन्दकी बनाउनु भयो, संविधानलाई बन्दकी बनाउनु भयो, त्यो महाप्रतिगमन थियो कि थिएन? त्यो जवाब नेपाली जनताले दिनुपर्छ। त जुन ठाउँमा अहिले प्रवेश गर्दैछ नि, तत्काल कुनै त्यस्तो विद्रोह उथलपुथल हुने सम्भावना पनि तपाईँ देख्नुहुन्छ? किनभने तपाईँ जो रिस्ट्रक्चरिङ गर्ने कुरा गर्नुभएको छ त्यो त सहमतिमा हुने कुरा हो, तर नयाँ पुस्ता यो अहिलेको राजनीतिक नेतृत्वप्रति त्यति आकर्षित छैन। कुनै दलसँग नयाँ पुस्ता आबद्ध हुन चाहिरहेको छैन। सडकमा अर्को खाले नारा लाग्न थालेको छ, राष्ट्रिय झन्डा बोकेर नयाँ पुस्ता हिँड्न थालेको छ। यो काहीँ न काहीँ दूरी दल र नयाँ पुस्ता बीचको दूरी बढ्दैछ, नेतृत्व र जनता बीचको संवाद र सम्पर्क टुट्दैछ, अविश्वास बढ्दैछ, यस्तो अर्थ लाग्छ यो घटनाले। होइन, मैले समग्रतामा मैले त्यही त भने। अब कुरो के हो भने समग्रमा असन्तुष्टिका पोकाहरू बढिरहेको छ। व्यापक मान्छेमा के हो असमञ्जसता, कन्फ्युजन, फ्रस्ट्रेसन बढिरहेको छ। त्यसको सही सम्बोधन भएन, सही समयमा सही सम्बोधन भएन, त्यो विस्फोट हुन्छ। त्यसैले यो नेतृत्वले वास्तवमा म सक्षम छु भन्ने प्रमाणित गर्नको लागि, यही नेतृत्व दिनको लागि पनि यी तमाम आउने जुन कमिङ च्यालेन्जेसहरू छ त्यसलाई एड्रेस गर्नको लागि आफूलाई रूपान्तरण गर्न सक्नु पर्यो, आफूमा ब्रोडरनेस ल्याउनु पर्यो, तयार हुनु पर्यो। एउटा कुरा यहाँ के भने लोकतन्त्रको कुरा गर्ने तर नेताहरूको चरित्र हेर्नुभयो भने त्यो लोकतान्त्रिक छैन। त्यो लोकतन्त्र भनेको खालि त्यो पोलिटिकल टर्मोलोजी होइन नि, त्यो खालि भाषण गर्नको लागि पनि आफूमा पनि अनुसरण गर्नको लागि उसको जीवनचर्या, उसको चिन्तन, उसको जीवनशैली र उसले आफूले अरूलाई या विपक्षीलाई कसरी सम्बोधन गरिरहेको छ, त्यो विचारलाई, आफूभन्दा फरक विचारलाई कसरी सम्बोधन गरिरहेको छ, त्यो चिन्तन प्रणालीमा देखिनु पर्यो नि, त्यो नेतृत्वमा देखिँदैन। त्यो ड्रिम लिडर हामीले एउटा। त्यसैले यो तपाईँले भनेको जस्तो समस्याहरू छ, ठुलो समस्याको रूपमा म देख्दैछु आउने दिनमा। त्यो समस्यालाई समाधान गर्नको लागि नेतृत्व तयार भएर आउनु पर्यो। यसले एउटा जस्तै कुनै कोठामा एकदम ठुलो ग्यास बन्यो भने त्यसलाई निकास दिनु भने त्यो बिस्तारै निस्किन्छ, त्यसलाई दिनु भने विस्फोट हुन्छ। त्यसैले त्यो विस्फोट हुन नदिनको लागि अहिले भएका नेतृत्वहरू अलिकति बृहत रूपले छलफल गरेर यसलाई निकास दिने समझदारी गरेर अगाडि बढेको खण्डमा यो नेपालको लागि पनि कल्याण हुन्छ। होइन भने अब त्यो अरू रूपमा पनि आउन सक्छ, किनभने फ्रस्ट्रेसनको लेभल चाहिँ बढ्दैछ। त्यो फ्रस्ट्रेसनलाई सम्बोधन समयमा गर्नुपर्छ। जस्तै अब अहिले राजनीतिप्रति नै वितृष्णा, राजनीति नेतृत्वप्रति वितृष्णा, तपाईँको यत्रो ऊ छ, हामीले भ्रष्टाचारलाई कसरी न्यूनीकरण गर्न सक्छौँ, त्यसलाई कसरी सुशासन कायम गर्न सक्छौँ, कसैको मुद्दा छैन त। अहिले तपाईँको एउटाले यो ठिक छ, अर्कोले चाहिँ अहिले भिड जम्मा गरेर
अहिले तपाईँ मैले सुरुमै निवेदन गरेँ यो विधि प्रक्रिया नियम कानुनभन्दा पनि भिडबाट निर्णय गराउन खोज्दैछु नि, त्यो पनि सत्ता पक्ष जो चाहिँ सबै कुरा हातमा छ। तपाईँ हेर्नुहोस् न अहिले कस्तो भने भिडले एउटा मनोविज्ञान, यो भनेको वैचारिक दरिद्रता हो, वास्तवमा यो दिवालियापन हो। तपाईँको भिड जम्मा गर्ने, राज्यको स्रोत साधन जम्मा गरेर या हिजो राज्यको स्रोत साधन अवैध तरिकाले जम्मा गरेको शक्तिहरूबाट भिड जमाएर त्यो भिडबाट तपाईँको गर्न खोज्दैछ। त्यो के हो भने समस्याको सही सम्बोधन हुँदैन। त्यसैले समस्याको सही सम्बोधन गर्नको लागि अहिलेको च्यालेन्जेसहरू, जस्तै सबभन्दा ठुलो समस्या नेपालमा भ्रष्टाचारको व्यापक यो राजनीतिप्रति नै एउटा वितृष्णा छ। त्यो भ्रष्टाचारलाई हामीले कसरी न्यूनीकरण गर्न सक्छौँ? त्यो भ्रष्टाचार जुन छ, जुन तामेलीमा ठुला ठुला मुद्दाहरू नेताहरूसँग सम्बन्धित फाइलहरू छ, त्यसलाई हामी किन भन्न सकिरहेका छैनौँ कि ल त्यसको सही हो? त्यो चाहिँ पक्ष विपक्ष हुनु भएन। त्यो के कारण तपाईँलाई लाग्छ? जस्तो यो ठिक छ, राजनीतिक वृत्तले काम गर्न सकेन, उनीहरूको चरित्रमा नि सुधार आएन, जनताले काहीँ न काहीँ रियलाइज गरे अब भोलिका दिनमा देखाउने चिज देखाउला। तर त्यो राज्यका अरू संरचना, संवैधानिक अङ्ग प्रत्यङ्गहरू ती पनि पुरै प्यारालाइसिस किन भयो? होइन, पुरै होल नेपालको राज्य सत्ता या नेपालको राज्य शक्ति नै सिन्डिकेट, केही व्यक्तिहरूको, सीमित व्यक्तिहरूको अधीनस्थ भयो। उसले आफूले इच्छाएका तपाईँलाई को व्यक्तिलाई कहाँ पठाउने, को व्यक्तिलाई कहाँ राख्ने, यो सिन्डिकेट सिस्टम जुन छ नि, यो सिन्डिकेट सिस्टम आज संविधानमा किन समस्या देखियो? त्यो सीमित टाटाबाटा माफिया, सीमित ठगहरूको हातमा गयो, खर्च भयो। वास्तवमा नेपाली जनताको योभन्दा ठुलो अपमान के हुन्छ? तपाईँको हामीलाई गाली गर्यो, 601 यिनीहरू भत्ता खायो, ऊ गर्यो, मोज गर्यो भनेर नेपाली जनताको तपाईँको जनमत भोट लिएर काठमाडौँ आयो। तर त्यो 601 लाई त्यो 7-8 जनाले बन्दकी बनाइदियो, सिन्डिकेट। त्यो 7-8 जनाले 601 नामका मात्रै गाली त्यो संविधान सभालाई नै बन्दकी बनायो है। अनि त्यो आफ्नो अनुरूप आफ्नो स्वार्थ पुरा हुने गरी काम गर्यो। राज्यका अरू संवैधानिक जुन आयोग भनौँ या जो नियन्त्रित गर्छ, त्यहाँ पनि उनीहरू बाँडफाँडका आधारमा। अहिलेको लडाइँको पनि अन्तर्य हेर्ने हो भने लडाइँ पनि मेरो या तेरो नाउँमा न हो। हामी विधि प्रक्रिया सिस्टमलाई मजबुत गर्ने कुरा गरिरहेका छौँ। साँचो मानेमा जनताको प्रतिनिधिको रूपमा ती जनप्रतिनिधिहरूले काम गर्ने वातावरण भएन। नेतृत्वको अयोग्यता, नेतृत्वले जे पाए त्यही गर्यो, त्यसलाई नथी लगाउन जनप्रतिनिधिले सकेन। त्यो सबै यहाँ त के भने मैले भने नि, सबै शक्तिहरू सङ्ग्रह गर्यो, सेन्ट्रलाइज गर्यो। अहिले पनि लडाइँ त्यसैको न हुन्छ। अहिले तपाईँको जसरी नेताहरूको चिन्तन मनोविज्ञान देख्यो भने पार्टी अध्यक्ष हुनको लागि जे पनि नैतिक अनैतिक जे पनि गर्ने, त्यो किनभने त्यो भनेको पावरलाई सेन्ट्रलाइज गर्नु, राज्यको दोहनका लागि अनुकूल अवस्था। अहिले जसरी नेतृत्वले पदको लागि हामथाप गर्दैछ, त्यो के हो भने त्यो सबै कुरा मेरोमा अधीन साधन, राज्यको साधन स्रोतलाई ग्रहण गर्ने आफ्नो हातबाट। त्यसैले अब हामी, मैले भने नि, हामी कहिलेकाहीँ के भन्छ भने चल्ला पहिले कि अन्डा पहिले, यो कुरा नेपाली जनताले पनि, हामी मतदाता मात्रै भइरहने कि होइन, जेमा पनि ठिक हो भन्ने हामी भिडको पार्ट बनिरहने कि एकचोटि हामी गम्भीर भएर, अब भिडभन्दा अलग भएर एउटा डिलमा खडा भएर हेर्ने हो कि यो भिडले के गरिरहेको छ? त्यो मनोविज्ञान, त्यो चिन्तन जनतामा भयो भने, जुन पुस्ताको तपाईँ कुरा गरिरहनु भएको छ, मलाई लाग्छ हामी यो या त्यो नाउँमा भिडको पार्ट बन्न एकदम तछाड मछाड गर्दैछौँ। म तपाईँसँग अलिकति, तपाईँ तराईको मानिस भएको नाताले सिंहदरबार र तराईको दूरी झन् बढ्दै गएको हो, यो पछिल्लो अवस्थाले त्यस्तो देखाउँछ? यस्तो छ, अब निश्चित रूपमा तराई या मधेसलाई सही ढङ्गले सम्बोधन भएन भन्ने आम तराईवासीहरूको बुझाइ हो। र त्यो हिजोको राज्य सत्ताले जसरी त्यसलाई सम्बोधन गर्न सक्नु पर्थ्यो, त्यो अवसरलाई जसरी क्यास गर्न सक्नु पर्थ्यो, त्यहाँको जनता पनि एउटा रिसोर्स हो क्या राज्यको लागि। भनौँ न, कुनै देशको जनता धेरै स्मार्ट छ भने त्यो देश त्यतिकै धनी भइहाल्छ नि। कुनै देशको जनतामा शिक्षा दीक्षा धेरै राम्रो छ भने त्यो त्यतिकै
धनी भइहाल्छ। त्यसैले यहाँ जनता पनि राज्यका रिसोर्स हुन् भन्ने बुझाए, त्यो चेतना शासन गर्ने शासकमा भएन। जनतालाई मतदाता अहिले पनि मतदाताको रूपमा नै जनताको त्यही कमी कमजोरीका कारण त यस्तो अयोग्य लाभ लिइरहेछन् नेताहरूले, त्यो पक्का हो। प्रयोग गर्यो भन्ने एउटा गुनासो छ र त्यो अविश्वासको रूपमा बारम्बार त्यो प्रकट भएको छ। त्यसैले अहिले हामीले अब उसका विधि प्रक्रियाहरू के हुन्छ होइन, त्यसैले यो सिंहदरबार सबैको साझा नेपालीहरूको एउटा विश्वासको थलो बन्नुपर्छ। त्यहाँ तराई पहाड हिमाल सबै जात जाति या सबैको एउटा आस्थाका केन्द्रबिन्दु बन्नुपर्छ। त्यहाँ सबैको रिफ्लेक्सन प्रतिनिधित्व हुनुपर्छ। बुझाइका साथमा हामी राजनीति आन्दोलन भनौँ या राजनीति गरिरहेका छौँ। त्यसैले यहाँले भने जस्तै अब त्यो अविश्वास चाहिँ छ होइन। अब हिजोको व्यवस्थाका कारणले, हिजोको राज्यका संरचनाका कारणले जुन प्रकारको सम्बोधनहरू हुन सकेन, त्यसलाई छिटै सम्बोधन गरेर गयो भने यो मुलुकको कायापलट हुन्छ, कल्याण हुन्छ भन्ने हाम्रो बुझाइ हो। तपाईँसँग म तपाईँको पार्टीको एक विषय चाहिँ उठान गरेँ अनि त्यसपछि म कार्यक्रमको अन्त्य गर्छु। जनता समाजवादी पार्टी यो पछिल्लो प्रधानमन्त्रीको राजनीतिक कदम पश्चात र त्योभन्दा अलि पहिलेदेखि नै अलि कचपच अलि अप्ठ्यारो स्थितिबाट गुजिरहेको छ। त्यहाँ नेतृत्वमै बेमेलको स्थिति छ। त्यसैले यो सबै काम आगामी महाधिवेशनदेखि लिएर थप नेतृत्वलाई नेतृत्वको कतिपय सवाल बाँडफाँडका कुराहरू यी यावत सवालमा समस्यामा गुज्रेको छ। यो अर्को सङ्कटमा गइरहेको, जसरी राजनीतिक सङ्कट छ, जनता समाजवादी पार्टी आफै त्यो सङ्कटबाट गुज्रेको भन्छन्। मलाई लाग्छ यो जनता समाजवादी पार्टी मात्रै होइन, सबै पार्टीमा हेर्दा तपाईँको मलाई लाग्छ तिनीहरूको बनिस्पत तिनीहरूको अपेक्षा जनता समाजवादी पार्टीमा त कम छ। मैले तपाईँसँग बोलिरहँदा होइन यत्रो लाइभ कार्यक्रममा पार्टीको जे निर्णय छ त्यो हाम्रो लागि शिरोधार्य हो भनेर मैले निवेदन गरेँ। मलाई लाग्छ काङ्ग्रेसको स्थिति हेर्नुहोस् न के छ। कम्युनिस्ट त यो दुई कितामा मुद्दा मामलासम्म गयो। हिजोसम्म दुईटा पाइलटले पुरै देशकै कायापलट गर्छु भन्ने कबुलनामा गरेको मलाई लाग्छ 3 साल पनि बिते छैन होइन। आज मुद्दा मामला एकले अर्कालाई व्यक्तिगत तवरमा गाली गलौज होइन त्यो प्रकारको निकृष्टता प्रदर्शन भइरहेको छ, प्रहसन भइरहेको छ। हामी त्यो हदसम्म त गएको छैन। हामीमाथि के हो भने यो अलिकति यहाँको काठमाडौँको बुझाइ अलिकति त्यो अविश्वासले पनि काम गरेको हो कि जनता समाजवादी पार्टीले के गर्छ होइन। हाम्रो अलिकति सानो हुने बित्तिकै अलिकति ठुलो त्यसलाई मिडियाबाजी गर्ने भन्ने एउटा छ। र अरू कुरा के भने मैले सुरुमै निवेदन गरेँ कि हामी विभिन्न पार्टीहरू हिजोको विभिन्न स्कुलिङहरूबाट राजनीति रूपले प्रशिक्षित व्यक्तित्वहरूको जम्मा भएको जमघट हो जनता समाजवादी पार्टी। त्यसैले दृष्टिकोणहरूमा फरक दृष्टिकोणहरू, फरक बुझाइहरू, फरक समझहरू भएका नेतृत्व छ। त्यसमा कुनै लुकाउनु पर्ने कुरा छैन। त्यसैले हामी नयाँ शक्ति निर्माण गर्न खोज्दैछौँ, हामी नयाँ पथ निर्माण गर्न खोज्दैछौँ, हामी नयाँ दृष्टिकोण निर्माण गर्न खोज्दैछौँ। त्यो साझा दृष्टिकोण निर्माण गर्नको लागि व्यापक बहस, व्यापक छलफल, व्यापक विमर्शको आवश्यकता छ। त्यो मलाई लाग्छ अझै हुनुपर्छ। यसलाई अन्यथा फुट होला यसमा यो भयो, यो त हुनुपर्छ, यो भएन भने हाम्रो गुनासो हो। त्यसैले हिजो एउटा महाराजाको टाइममा हुन्थ्यो नि, उसले भनेपछि गलत सही केही होइन, त्यहाँ तर्क वितर्क नगर्ने। त्यसैले त्यो होइन, हामी नयाँ पार्टी नयाँ शक्ति निर्माण गर्न खोज्दैछौँ। त्यसैले नेतृत्वको बिचमा एउटा त साझा बुझाइ हुनु पर्यो, त्यसको लागि विमर्श हुनु पर्यो, छलफल हुनु पर्यो। नयाँ हामी कोर्समा जाँदैछौँ, त्यो नयाँ कोर्सको बारेमा के हो, रोड म्याप। जनता समाजवादी पार्टीले म 5 सालमा यो मुलुकलाई कहाँ लान्छु भन्ने रोड म्याप सहित आउनु पर्यो। त्यसको तयारी खोइ, त्यो तयारी गर्नु पर्यो। त्यसको लागि बहस भइरहेको छ। यसलाई अन्यथा रूपमा बुझ्नु हुँदैन। जहाँसम्म रहेको जनता समाजवादी पार्टी यो फगत पार्टी भन्दा पनि यो एउटा आन्दोलन क्रान्तिको एउटा स्वरूप हो, प्रारूप हो। त्यसैले यसलाई यो या त्यो व्यक्तिको रूपमा भन्दा पनि म यसलाई नेपालमा तमाम समस्याहरूलाई सम्बोधन गर्नको लागि त्यो लायकत भएको नेतृत्व चयन गर्न जनता समाजवादी पार्टी सफल बन्नको लागि यो विमर्श, सघन छलफल, बहस, एकदम एक अर्कासँग त्यो घम्साघम्सीको आवश्यकता छ। त्यो होस् भन्ने म चाहन्छु। सारमा सबै ठुला पार्टीहरू
आन्तरिक सङ्कटबाट गुज्रेका छौँ राजनीतिक हिसाबले। मुलुक राजनीतिक सङ्कटमा छ। नेपाली जन बडा चौबाटोमा उभिएर मार्ग तय गर्ने प्रयत्नमा छन्। यो स्थितिबाट नेपाल गुज्रेको मैले यसरी यहाँको विश्लेषणलाई मैले यस रूपमा बुझेँ। कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ यहाँलाई। यहाँले पनि विचार राख्ने मौका दिनुभयो र बडो समय सान्दर्भिक संवेदनशील अवस्था छ यसमा जुन कुरा राख्न पाए। म तमाम दर्शकहरूलाई हामी भिडको पार्ट बन्नु हुँदैन। हामी एकचोटि डिलमा बसेर वस्तुनिष्ठ भएर वस्तुपरक भएर मुलुकको माटो हातमा लिएर मुलुकलाई वास्तवमा हृदयगम गरेर एकचोटि हामी यो मुलुकप्रति जिम्मेवार बन्ने गरी अगाडि बढ्नुपर्छ भन्ने कुरा निवेदन गर्छु। हस्, आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो राजकिशोर यादव, जनता समाजवादी पार्टीका नेता। समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। गरिमा विकास बैंक, एक्सेस टु all. Vinayak Siddha College, committed for quality education. गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। AITM को perfection. Admissions open. AITM Kumaltar.